नमस्कार, न्युज अभियान टेलिभिजनको यो विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनएको 8 विश्व सम्मेलन राजधानीमा सुरु भएको छ। यो विश्व सम्मेलनले आगामी 2 वर्षीय कार्यकालका लागि एनआरएनको नयाँ नेतृत्व समेत चयन गर्नेछ। एनआरएनको विश्व सम्मेलनमा परिवारवादका विरुद्ध विश्वभरका गैर आवासीय नेपालीहरू एकजुट भएका छन्। सन् 2017 उन्नाइससम्मको लागि अध्यक्ष पदको लागि 3 जनाको प्रतिस्पर्धा भएको छ। भवन भट्ट, जमुना घले र टिभी कार्कीबीच प्रतिस्पर्धा हुने देखिन्छ। यद्यपि भवन भट्ट र जमुना घले बीच प्रतिस्पर्धा देखिएको छ। एनआरएनको सम्मेलनमा जे देखियो जस्ताको तस्तै हामी हाम्रा दर्शकहरूलाई देखाउँदैछौँ मात्र न्युज अभियान टेलिभिजनमा। एउटा स्पष्ट हुनु पऱ्यो। यहाँ अहिले 3 जना, सुन्नु न, यहाँ अहिले 3 जना अध्यक्ष पदमा उठ्दै हुनुहुन्छ भनेपछि के 3 जनै फाटोमा छन् त? 3 जनालाई भोट दिने अलग त्यस्तो भइहाल्छ। रिप्रेजेन्ट गर्नु पऱ्यो नि होइन, तपाईँ आज डिआरसी हुनुहुन्छ, दाइले भन्नु पऱ्यो, खालि हामी मात्र भन्ने त होइन, दाइको रेस्पोन्सिबिलिटी छ। म दाइलाई भन्छु, म स्पष्ट आज भन्छु, कतिले भिडियो गर्दै हुनुहुन्छ, कतिपय साथीहरू हाम्रो आवाज सुन्ने हाम्रो नेता आउनुपर्छ कि पैसामा रमाउने, डलरमा मात्र बिक्ने, डलरका कारोबार गर्ने व्यापारीहरू होइन, साधारण कमसेकम अरबका श्रमिकहरूको पनि भोइस सुन्ने नेता हुनुपर्छ। हामीले पटक पटक भनेका छौँ, हामी अस्ट्रेलियामा बस्छौँ, म अस्ट्रेलियाको एउटा भोटर हुँ। त्यो हिसाबले के लाग्छ भने यो संस्थामा कम्तीमा पनि हामीलाई हाम्रो आवाज सुन्ने, हाम्रा समस्याहरू सुन्ने, गैर आवासीय नेपालीहरूका पीडाहरू सुन्ने र हाम्रा समस्याहरूलाई सम्बोधन गर्न सक्ने नेतृत्व चाहिन्छ। यहाँ घरमा बसेर आफूलाई धनी भनेर सूचीमा लेखाउनेहरूले पैसाका भरमा चुनाव जित्न हामी दिँदैनौँ। हामी यसपालिको निर्वाचनमा कम्तीमा पनि हाम्रा आवाज सुन्ने नेताहरू, हाम्रा कमसेकम हाम्रा सदस्यका साथीहरूको पहुँच हुने नेताहरूलाई निर्वाचित गराउँछु भन्ने हाम्रो भावना छ। के भन्नुहुन्छ तपाईँहरू? उहाँले चाहिँ नियम नपुर्याए भन्नुहुन्छ, तर हामीले सबै नियम पुऱ्याएको छ। एनसिसीको एजिएम भइसकेपछि डिआरसी आरसीले एउटा चाहिँ कार्य समितिलाई अनुमोदन गर्नुहुन्छ, त्यो पनि हामीले गरेको छ, त्यो नियम पुऱ्याएको छ। एउटा मात्र हाम्रोमा के भएको भने एनसिसी चाइनाको रुल्स लले गर्दा चाहिँ इलेक्सन भएन, त्यो कारणले तपाईँकोमा इलेक्सनै भएन, तपाईँकोमा एनसिसी छँदै छैन भनेर उहाँले चाहिँ यस्तो गर्नुभयो। यो चाइनाको यो केस यस्तो भएको यो पहिलोचोटि होइन, यो पहिला पनि भइसकेको हो। यहाँ अस्तिको पालि कतारमा यसरी गरी नै इलेक्सन भएन, किनभने कतारको लले पनि दिँदैन इलेक्सन गर्नलाई। उहाँले जहिले नै नेपालिज एम्बेसीमा गएर गर्नुहुन्थ्यो, नेपालिज एम्बेसी सार्दाखेरि चाहिँ इलेक्सन हुन गएन, तर उहाँहरूले सबै अस्तिको 15-17 सबैले चाहिँ भोटिङ राइट्स पाउनुभयो। त्यो भोटिङ राइट्स मात्रै छोडिदिनुहोस्, उहाँहरूले त प्रेसिडेन्ट पनि आफ्नो क्यान्डिडेट उम्मेदवार राख्नुभएको, हामीले त त्यति समेत पनि पाएनौँ। अब के भन्नुहुन्छ, अस्ति कतार पाएँ, अब योपालि चाइना पाउनुपर्ने भनेर यसरी नियम लगाइदिनु भयो। तर ग्राउन्ड हाम्रो के छ भने हामीले उहाँलाई त 1 महिनादेखि हामीले चाहिँ इन्टरेक्सन गरिराख्यौँ, 1 महिनामा पनि उहाँले चाहिँ केही भन्नु भएन होइन। र लास्टमा आरसिडिआरसीको आफ्नो अथोरिटीले एउटा अस्तिकै कार्य समितिलाई अनुमोदन गरेर पठाएपछि त्यसलाई पनि एक्सेप्ट गर्नु भएन, जबकि कतिपय पहिलाको एजिएममा जहाँ इलेक्सन भएको छैन, नयाँ कार्य समिति बनेको छैन, त्यसमा चाहिँ पुरानै कार्य समितिलाई आरसिडिआरसीको अनुमोदनले दिएको थियो राइट्स, एउटा कार्यवाहक कार्य समिति बनाएको थियो, त्यसलाई पनि हामीलाई त्यो राइट्स पनि दिएन। त्यसरी हामी यहाँ अहिले चाइनाको 20-25 डेलिगेट्सहरू छौँ, सबै बिचली परेको छौँ, कसैलाई पनि भोटिङ राइट्स छैन। तपाईँ अब्जर्भर भएर जानुहोस् भन्नुहुन्छ, हामी कसरी अब्जर्भर भएर जाने? जो चाहिँ एनआरएनको पैसा तिरेर आउँछ, एनआरएनको हरेक मुहिममा लागेको छ, त्यो कसरी अब्जर्भर? हामीले हाम्रो नेता चुन्न नपाउने? भोलि यहीँको नेताहरूले चाइनामा आएर अब तपाईँको एनसिसी बनाइदिनुहुन्छ भने उहाँ त हाम्रो नेतै होइन, हामी त चुज गरेकै होइन। त्यसैले हामीले हाम्रो नेता त चुज गर्न पाउनु पऱ्यो भनेर मात्रै हामीले मागेको हो। र एनआरएन चाइनाको कन्ट्रिब्युसन चाहिँ धेरै छ, विगतका दिनमा भूकम्प आउँदा चाहिँ नेपालमा एनआरएन चाइनाले सर्वप्रथम राहत सामग्री पठाएको हो, सेकेन्डचोटि अस्ति नाकाबन्दी हुँदा इन्डियाले नाकाबन्दी गरिदिँदा चाहिँ एनआरएन चाइनाले ब्लड ब्याग्सहरू सबै एनआरएन चाइनाले पठाएको हो,
अस्ति बाढी आउँदा, तराईमा बाढी आउँदा एनआरएन चाइनाले सचिवालयमा पनि कन्ट्रिब्युसन गरेर आफै भलन्टियर पठाएर ठाउँ ठाउँमा गएर राहत सामग्री वितरण गर्यो। यस्तै गरी एनआरएन चाइनाले एनआरएनएको हरेक मुहिममा लागेको छ, त्यस्तो एक्टिभ एनआरएनलाई चाहिँ आज चाहिँ पार्टिसिपेसन गराउन दिएन। त्यही हाम्रो चाहिँ विकास चाइनाको कुनै प्रतिनिधि छैन, विरोधको कार्यक्रम। अब हामी चाहिँ कालोपट्टि बाँधेछौँ होइन, हामी चाहिँ अब एनआरएनएको बेजेती, एनआरएनको बेजेती भनेको हामी सबैको बेजेती हो भनेर हामी चाहिँ बाहिर गएको छैन। हामीले चाहिँ पहिला यहीँभित्रै यहाँ आइएएसका रेस्पोन्सिबल पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ हाम्रो आफ्नो विरोध राख्यो, कुरा राख्यो, उहाँले पनि मान्नु भएन भने हामीसँग कुनै उपाय भएन भने अनि मात्र हामी बाहिर जान्छौँ। यो विषयमा तपाईँहरूलाई अब महासचिव अलग छिजीहरूले के भनिरहनु भएको छ? उहाँहरूले के भनिराख्नु भएको छ भने तपाईँको नियम पुगेन भनेर भनिराख्नु भएको छ। अस्ति दुई तिन दिनदेखि हामी आएदेखि के नियम पुगेन भनेर हामीले सोध्यौँ, तपाईँको आरसिडिआरसीबाट अनुमोदन भएको पत्र आएको छैन भनेर भन्नुभयो। त्यो पनि हामीले गरेको छ, अनुमोदन गराएको पत्र हामीसँग आइसकेको छ। धेरै जसो आइएएसका जुन रेस्पोन्सिबल पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूको पनि इन्डिभिजुअल साइन नै हामीसँग आइसकेको छ, तर पनि उहाँहरूले चाहिँ हाम्रो कुरा सुन्नु भएको छैन। थ्याङ्क यू। नेतृत्वलाई सकेसम्म कम उम्मेदवार बनाउने र सर्वसम्म बनाउने भन्ने प्रयास टिम जारी छ। टिमै आउने मध्य पूर्वमा राखेरी एनआरएनमा भूमिका कम भयो, वजनमा तपाईँ यता पर्ने शङ्क पार्ने भन्ने तपाईँको कुरो छ। अहिलेसम्म पछिल्लो विकसित घटनाक्रम के हो? अब हामी चाहिँ मध्य पूर्वबाट हाम्रो चाहिँ सचिवको उम्मेदवार हुनुहुन्छ, त्यसै गरी चाहिँ आरसीमा दुईजना चारजना उम्मेदवारी त्यसलाई हामीले चाहिँ मध्य पूर्वको एउटा सहमति गरेर जानुपर्छ र हामी चाहिँ आइसिसीसम्म चाहिँ मध्य पूर्वको एकजना भए पनि त्यहाँ प्रतिनिधित्वलाई जानुपर्छ र त्यसलाई चाहिँ पनि आरसीमा पनि एउटा चाहिँ राम्रो व्यक्तिलाई जिताउनुपर्छ भन्ने पुरै उमेदको एउटा एनसिसीको सचिवको पदमा हुनुभएको डिबी छेत्रीलाई कुनै किसिमको बाधा आज नआओस् भनेर हामीले चाहिँ मैले चाहिँ म सुशील केसी उमेदको मैले डिआरसीको उम्मेदवारी फिर्ता लिँदैछु र हामी म चाहिँ त्यहाँ चाहिँ प्रवीण हुनुहुन्छ, उहाँ चाहिँ त्यहाँ कलकत्ताबाट हुनुभएको छ, उहाँलाई चाहिँ अघि बढाउँदैछौँ भने यसै गरी हामी तपाईँको भनाइ सर भन्नुहोस्। मैले मेरो लागि सबै बराबरी आरसीको अहिले भूमिका भएको हुनाले मैले धेरैभन्दा धेरै सहमतिमा अघि बढौँ भन्ने मात्रै मेरो चाहना हो। त्यसै गरेर उहाँहरूलाई मेरो हिजो पनि एउटा आरसी हुनुहुन्छ यहाँ कोर्डिनेटर हाम्रो, यसै गरी हाम्रो प्रवीण भाइलाई म बेस्ट
नमस्कार, म गायिका मान्डवी त्रिपाठी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।